द लिडर अफ एसिया भने गिरिजाप्रसादलाई। तर पछि गिरिजाप्रसाद प्रधानमन्त्री हटेर दिल्ली जाँदाखेरि तिनी मनमोहन सिंहले भेटेन। त्यसकारण तपाईँले के बुझ्नुहोस् भने जसले पनि युज एन्ड थ्रो ती पुरानो इतिहासको ट्यारा जसरी भन्नुभयो युज एन्ड थ्रो, ओलीको विषयमा अलिकति प्रश्न पार्नुहोस्। ओलीको बारे सुन्नुहोस् न हजुर। तपाईलाई सुशील कोइरालाको मौत कुकुरको जस्तो भयो, हस्पिटलको मुख पनि देख्नु भएन। भारतले कहिले पनि सुशील कोइरालालाई चाहिँ नि तपाईलाई असुरक्षाको अनुभूति प्रधानमन्त्रीलाई भयो भने आश्चर्य किन नमान्नुहोस् भने यहाँ लडाइँ चाहिँ नि बिआरआई र एमसिसीको नेपाली नेताहरू त प्रक्सी वार लड्दैछन्। जुन राजनीतिक भूकम्प आएको छ नेकपाभित्र, यो आउनुको प्रमुख कारण ओलीले भारतसँग जुवारी खेले। जुवारी खेलिसकेपछि भारतले माधव प्रचण्डलाई प्रयोग गरेर सत्ता टुटाउने काम गर्दै प्रधानमन्त्री ओलीलाई जुरुक्कै बोकेर फाल्दिए। अब तपाईलाई मैले गुनै गुण लाउने, तपाईले उल्टो मलाई गाली गर्ने भएपछि त चाहिँ अलिकति हुन्छ नि। ओलीजीलाई गाली साह्रै महँगो भयो। त्यसैले सबै व्यवस्थापन मैले गरिदिने ल्याइदिने अनि काम चाहिँ अरूको अनुकूल गरिदिने अनि चाहिँ कहाँ थाप्नु पर्ने मैले ल्याइदिनु पर्ने, मैले परिवर्तन अनि गाली खाने मैले भन्ने होला नि त। यो 70 वर्षको अन्तराल त्यसैको पेरिफेरीमा घुमिरहेको थियो। नेपाललाई प्रजातन्त्र निकै महँगो भयो। फेरि के छ भने तपाईँलाई जसले गुण लाउँछ, मेरो गुण फेरि आयो, मैले ल्याइदिएँ होइन, 40 कसले ल्याइदियो, 7 साल कसले ल्याइदियो, 62-63 कसले ल्याइदियो। त्यस कारण तपाईँ आफू मिलेर ल्याए भए पो त कसैलाई चाहिँ उड्किने पाइदिन्थ्यो होइन। सबैलाई मैले गर्नु पर्यो। अहिले मैले नसोधी 72 संविधान जारी गर्ने भन्ने त लाग्ला नि सहयोग गर्नेलाई। प्रधानमन्त्री ओलीलाई भारतले किन हटाउन चाह्यो? त्यसका ठाउँमा शेरबहादुर देउवा, प्रचण्ड वा माधव कुमार नेपाललाई किन ल्याउन चाहेन? हिमाल अनलाइन टिभी। नेपालको राजनीतिमा यति बेला सत्ता समीकरणका खेलहरू सुरु भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिँदा नेकपाको विवाद अझ चुलिँदै गएको छ। खास गरी नेपालको राजनीति अब कसरी अघि बढ्छ, नेकपा भित्रको विवादले कस्तो प्रकारको रूप लिन्छ, यी यावत विषयहरू निकै चिन्ता र चिन्तितका विषयहरू बनेका छन्। आज हामी सरकारले पछिल्लो समय प्रतिबन्ध लगाएको विप्लव समूहलाई वार्ताको लागि आह्वान गरेको छ। हिजै मात्र 2 पटक वार्ता पनि भइसकेको छ। के हुन गइरहेको छ नेपालको राजनीतिमा, यी विषयमा नेपाली कांग्रेसका निकै पुराना नेता पूर्व मन्त्री विपिन कोइराला हुनुहुन्छ। उहाँसँग खुलेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कसरी हेरिरहनु भएको छ? यो सत्ता समीकरणका खेलहरू सुरु भइरहेका छन्। चरम उत्कर्षमा छ राजनीति। विप्लव समूहलाई सरकारले वार्ताको लागि बोलायो, वार्ता पनि गर्यो, यद्यपि निष्कर्षमा पुगेको छैन। कसरी हेर्नु भएको छ? नेपालको राजनीति पुसको कठ्याङ्ग्रिदो जाडोबाट पुस 5 गते प्रधानमन्त्री ओलीजीले संसद जो विघटन गर्नुभयो त्यसबाट तातेको तातै छ। अब जेसुकै गरे पनि ओलीजीले अर्को कार्ड के फाल्नुभयो भन्दाखेरि धारा 28 अन्तर्गत व्हिप लाउँछु मेरो खिलाफ भोट हाल्यो भने। उपनेता उहाँकै मान्छे छन्, सुभाष नेमाङजी। मुख्य संसदीय दलमा चाहिँ भूमिका हुन्छ प्रमुख सचेतक त्यो उहाँले चाहिँ। तर यति दूरी बढिसकेको छ। अब नाउँ प्रस्तावित गर्नुपर्छ प्रधानमन्त्री कसलाई बनाउने विकल्पको, त्यो अनुसार चाहिँ अहिलेको संविधान अनुसार यदि विकल्पको रूपमा जाने भने प्रधानमन्त्री अविश्वासको प्रस्ताव सँगसँगै प्रधानमन्त्री को बनाउने भनेर पनि त्यो पेश गरिसक्नुभयो। तर जेलिएको पेचिलो राजनीतिलाई ध्यानमा राखेर प्रचण्ड नेपाल समूहले त्यो फिर्ता लिइसक्यो र सघन वार्ताको नेपाली कङ्ग्रेससित र जसपासँग के भन्न खोजेको के भने सकभर 3टै दल मिलेर सहमतीय उम्मेदवार को हुन्छ
ओली बाहेकका अरू दल बनाउँ न अब हुन्छ त्यसैलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ भनेर। त्यसको लागि त पहिला निर्वाचन आयोगले बाटो खोलिदिनु पर्यो। पार्टी फुट्या हो कि होइन? होइन निर्वाचन आयोगले चाहिँ नि जति ढिला गरे पनि अब त कुन रूपमा पुग्या म देख्दैछु भनेदेखि माधव प्रचण्डको समूहबाट अविश्वासको प्रस्ताव राख्न नमिले पनि जोसित सत्ता साझेदारी गर्ने जो सभामा नेपाली कांग्रेस उनीहरू मार्फत अविश्वास प्रस्ताव दर्ता गरेर त्यसको पक्षमा भोट हाल्ने जति जमात छ त्यो रणनीतिमा यिनीहरू गए जस्तो लाग्छ। र यसरी प्रधानमन्त्रीलाई सकभर संसद दलभित्रैबाट होइन अविश्वास प्रस्ताव त्यो पनि तानातान भइरहेछ। जुन 52 पछिको विकृति फेरि सुरु भइरहेछ। जुन विकृति रोक्न प्रधानमन्त्रीको विशेषाधिकार काटेर 72 संविधान जारी भयो, घुमाइ फिराइ त्यही विकृतिमा जाँदैछ होइन। अहिले तपाईँले देख्नु भएको छ नि 6 जना यता गएर 6 जना उता गएर कम्युनिस्टहरूको यो गुटबाट उता। दुईटा उपाय के हो भने प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने त अब उहाँको मनसा त्यो देखिएन, उहाँले अडान लिइसक्नु भएको छ विधि प्रक्रियाबाट एउटा त्यो चाहिँ नि एउटा सबभन्दा सजिलो उपाय त्यो थियो। इभन प्रचण्डजीले पनि प्रधान सभापति काण्डमा राष्ट्रपतिले 18 दलको सहमति अनुसार कटवाल प्रकरणमा कटवाललाई थामेपछि प्रचण्डजीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो। त्यसपछि न माधव नेपाल हुनु पाए। त्यसकारण चाहिँ आउटगोइङ प्राइम मिनिस्टरले सरल उपाय त राजीनामा थियो उहाँले गर्ने। तर अब लोकतान्त्रिक विधि प्रक्रियामा कस्तो रहेछ भने प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतले बदर गरिदियो भने नैतिकताका आधारमा चाहिँ राजीनामा दिनुपर्ने हो। तर त्यो बाध्यकारी व्यवस्था होइन रहेछ। नैतिकता भन्ने बित्तिकै बाध्यकारी हुँदैन। अहिले नेपालको राजनीतिमा अब नैतिकताको विषयमा छलफल गरेर अर्थ पनि रहँदैन। विवाद पेचिलो बनिसकेको छ। दुवै पक्ष आगो नै भनेको छ। एउटा आगो एउटा पानी बनेर जान सक्ने अवस्था छैन। फैसला जारी गर्ने बित्तिकै अब उनीहरू सिधै चितवनबाट बुढा नीलकण्ठ गए शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्न तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर उनीहरूले प्रस्ताव राखे। त्यसपछि चाहिँ प्रचण्डले जसरी अन्तर्वार्ता दिए हामी नेपाली कांग्रेस र जसपा मिलेर सरकार बन्यो भने त्यो चाहिँ भारतको कम्फर्टेबल हुन्छ भनेर भन्यो। त्यसले निकै विवादित पनि गरायो। प्रचण्ड माधव समूहको उद्देश्य के हो, उनीहरू के गर्न चाहन्छन्? यो चाहिँ नेपालको फोहोरी राजनीति तपाईँ चाहिँ नि चोखो को छ। ओलीजी के भारतको चाहिँ नजिक हुनुहुन्न हुन्छ नि। नक्सा निकाल्दैमा के भयो, चुच्चे नक्सा निकाल्नुभयो फेरि फिर्ता गर्नुभयो। यो चुच्चे नक्साको कुरा त्यसपछि 72 सालको नाकाबन्दीको कुरा हैन। त्यही त मैले प्रधानमन्त्री भारतप्रति जसरी कटाक्ष गरेर बोल्नुहुन्छ, भारतले नरुचाएको पात्र र प्रधानमन्त्री ओली रहँदाखेरि नेपालमा भारत विरोधीहरू धेरै बढे। त्यसकारणले जसरी भए पनि बिचमा प्रधानमन्त्री ओलीलाई हटाउने कुरा पनि आइरहेको थियो, दबाब पनि आइरहेको थियो र कतिपयले व्याख्या विश्लेषण गरे यस पटक प्रधानमन्त्री ओलीलाई नराम्ररी चिप्लाइदियो भारतले, थाङ्नामै सुताइदियो, डबल गेम खेलिदियो भन्ने तर्कहरू पनि आइरहेका छन्। तपाईले यी विषयहरूलाई कसरी मनन अध्ययन गर्नुभएको छ? कुरै यस्तो हो, ओलीजीले गर्दा भारत विरोधी भावना बढ्यो भन्ने कुरा सुरु ओलीजीले गर्नुभयो भन्ने कुरै होइन। 7 सालतिर तपाईँ फर्किनुहोस्, काङ्ग्रेस र राणाको संयुक्त सरकारमा सिपिएन सिन्हा भारतको राजदूत नेपालका लागि क्याबिनेटमा बस्थ्यो। गृहमन्त्री बिपी कोइरालालाई चाहिँ तिमी चाहिँ यहाँ बस्ने भनेर निकालिदिनु। त्यही बेलादेखि नेहरू आगो भए बिपीसित 7 सालमा। र भर्खर प्रजातन्त्र आएको ढङ्गरङ्ग चाहिँ थाहा छैन। आइसिएस अफिसर गोविन्द नारायण सिन्हा भन्ने त्रिभुवनको प्रमुख सचिव थिए भारतका, होइन? हजुर। र 9 सालमा माथिका प्रधानमन्त्री हुँदाखेरि चीनको छेउमा 17-18 ठाउँमा भारतीय चेकपोस्ट राख्ने निर्णय भयो।
त्यही बेला नेपाली कांग्रेसको सभापति बिपी हुनुहुन्थ्यो, बिपीले विरोध गर्नुभयो। त्यसका भारतको विरोधको ज्यादतीको विरोधको सुरुवात त बिपी कोइरालाले नै गर्नुभयो र अहिले पछि भारतको नेपालको अहिलेको संविधान जारी गर्दाको परिणाम जो भारतले नाकेबन्दी लाग्यो, हजुर, त्यो नाकेबन्दीबाट म्याक्सिमम राजनीतिक लाभ प्राप्त गर्ने व्यक्ति ओलीजी हो। राष्ट्रियताको मुद्दा नाकेबन्दी नखोलिकन म भारत जान्न अडानमा रहनुभयो। तर ओलीजीको अडान भन्दा पनि यसमा के भइदियो भने सैनिक कूटनीतिले काम गर्यो। नेपालको सीएनसी राजेन्द्र छेत्री हुनुहुन्थ्यो यहाँ है, सायद भारतमा दीपक कपूर कि के हुनुहुन्थ्यो। अब जति चाहिँ तपाईले नाकेबन्दी लाउनुहुन्छ, नेपाल उत्तरतिर पोखिन बाध्य हुन्छ। यो पनि भारतको हितमा छैन भन्ने सैनिक कूटनीतिले गर्दाखेरि भारतमा सेनाको ठुलो महत्त्व छ हैन। किनभने वरिपरि चाहिँ लडाइँ भइरहेछन्, पाकिस्तानसित त्यस्तै छ, चीनसित त्यस्तै छ। त्यो राष्ट्रिय शक्ति नेपालमा जस्तो सेनालाई डिमोरलाइज गर्ने काम भएको छैन, त्यहाँ मोरल बुस्ट बेकेर त्यसले पनि काम गर्यो सैनिक कूटनीतिले। अर्को कुरा तपाईलाई चाहिँ के छ भनेदेखि जस्तो सुशील कोइराला त्यत्रो प्राइम मिनिस्टर संविधान जारी गर्ने मान्छे मर्दा हस्पिटल पनि मुख देखेन। तर त्यही ओलीजी अहिलेका वर्तमान राष्ट्रपतिको चाहिँ ब्लड क्यान्सरको ओलीजीलाई एयर एम्बुलेन्स एयर बस एम्बुलेन्स यहीँ आएर लगेर चाहिँ एपोलोमा उपचार भएको छ ओलीजीको, राष्ट्रपतिजीको पनि गरेको छैन। त्यसका मैले के भन्न खोजेँ भने यो कोही पनि नाक तपाईँ यसरी छुनुहोस् यसरी छुनुहोस्, तपाईँ स्थापित हुनलाई नारा जेसुकै दिनुहोस्। हजुर, यो कोही पनि त्यहाँ दक्षिणको छैन नभन्नुहोस्। दक्षिणप्रति नेपालका नेताहरू नजिक नै रहन्छन् माने विषय के भइदियो। तर त्यो मध्येमा पनि नारायणमान बिजुक्सेको कुरा मान्ने हो भने प्रचण्ड पुष्पकमल दाहाल भारतको एक नम्बरको पहिलो नम्बरको कन्ट्याक्ट पर्सन, एक नम्बर दलाली, उसलाई चाहिँ नेपालमा जति पनि यी राजनीतिक गन्जागोलको स्थिति आइरहेको छ प्रचण्डलाई प्रयोग गरेर यी कुराहरू भइरहेका छन् भनेर उनले भनिरहेका छन्। र अहिलेको परिस्थिति भने पनि प्रचण्डले गर्दा नै भएको, उनले बोलेका पनि छन् कम्फर्टेबल सरकार हुन्छ भारतको पक्षमा भनेर भनेका छन्। यी विषयलाई तपाईले कसरी हेर्नु भएको छ, प्रचण्डको विषयलाई विशेष गरी? प्रचण्डजी बाबुरामजीका विषयमा अरूभन्दा भारतको चाहिँ बात लाग्छ किन पनि भने 10 वर्ष जनयुद्ध हुँदा उहाँहरूको वासस्थान कहाँ थियो र चाहिँ माओवादीले तालिम लिने देहरादुनको आर्मी एकाडेमीमा माओवादीले तालिम लिने पनि त्यो आर्मी एकाडेमी, नेपाली सेनाले तालिम लिने पनि त्यही एउटै एकाडेमी हो। त्यो त नेपालका जनरलहरूले पनि बताएका छन्। त्यसैले यसमा कुनै शङ्का छैन भारतका लागि प्रचण्डजी पनि बाबुरामजी चाहिँ नि अनुकूल पात्र हुन्। तर यसमा तपाईँ भ्रम नपर्नुहोस्, शेरबहादुरजी, माधवजी, ओलीजी चाहिँ प्रतिकूल पात्र हुन्। यसको उदाहरणहरू छन्। त्यसो भए अहिले प्रधानमन्त्री ओलीलाई भारतले किन हटाउन चाह्यो? त्यसका ठाउँमा शेरबहादुर देउवा, प्रचण्ड वा माधव कुमार नेपाललाई किन ल्याउन चाहेन? सुन्नुहोस् न, तपाईँ जब राष्ट्रियताको चुरो छोड्नुहुन्छ, राष्ट्रियताको धरातलमा उभिएर शासन व्यवस्था गर्नुहुन्न, तपाईँ कसैको बैशाखी टेक्नुहुन्छ र कसैले तपाईँलाई सत्ता स्थापित गरिदिन्छ, उपयुक्तता त्यसको स्वभाव तपाईँ चाहिँ फालिदिन्छ। के हो त अहिले ओली राष्ट्रियताको जगमा उभिए, राष्ट्रियताको ठुल्ठुलो कुरा गरे
होइन राष्ट्रियताको ठुल्ठुला कुरा गर्ने इन्डियालाई चाहिँ नि असिलो पनि पारे भनेको केमा असजिलो पारे होइन त्यो नक्सामा बढ्ता चाहिँ नि त्यो कालापानीका कुरा होइन यद्यपि कालापानी संविधान अनुसार माने नेपालका सन्धि सम्झौता अनुसार 1816 को सुओली सन्धि अनुसार जति भूभाग विभाजित छ त्यो नेपालकै हो र चेकपोस्ट 9 सालमा स्थापित चेकपोस्ट भारतीय चेकपोस्ट राजा महेन्द्रको टाइममा 26 सालमा फिर्ता भयो तर कालापानी फिर्ता भएन कालापानीको सन्दर्भमा विभिन्न खालका भनाइहरू छन् भारतले चाहिँ होइन त्यस बेलाका मन्त्री विश्वबन्धु थापा 62 मन्त्री गृहमन्त्री उनको अनुसार नेहरूजीको चिठी महेन्द्रलाई चीनसित मेरो विवाद पर्यो केही समयलाई मेरो सेना त्यहाँ बस्न दिनु पर्यो त्यो ट्राई जङ्सन चीन भारत नेपाल एउटा रणनैतिक रूपले स्ट्रेटेजिकल्ली सहारा दिनु पर्यो मलाई केही समयको लागि भनेर त्यही भएर आँखा चिम्लिए त्यही बेलामा र 26 मा उठेन र नेपालकै भूभाग भएर पनि 18 सालपछि कति सरकार आए कति प्रधानमन्त्री भए तर त्यो अननोटिस्ड चर्चामा आएन त्यत्तिकै थियो भारतले भोगाधिकार भन्छ नि कसैको जमिनमा घर बनाउनु पाइँदैन घर बनाएर बसिसकेपछि उठाउन पनि गाह्रो हुन्छ नि कानुनमा त्यसकारण अहिलेसम्म कसैले नउठाएको हुनाले मेरै भूभाग भनेर भारतले गएको कार्तिक यो होइन अघिल्लो 19 को कार्तिकमा चाहिने नक्सा जब त्यो समेत समेटेर उत्तर प्रदेशको नक्सा उत्तराखण्डको मा त्यो पारेपछि विवाद चर्क्यो एउटा राष्ट्रिय सेन्टिमेन्ट थियो होइन जमिन मुलुक भनेपछि तराई समेतका दलहरू समेत अहिलेको जुन राजनीतिक भूकम्प आएको छ नेकपाभित्र यो आउनुको प्रमुख कारण ओलीले भारतसँग जुवारी खेलिसकेपछि भारतले माधव प्रचण्डलाई प्रयोग गरेर सत्ता टुटाउने काम गर्दै प्रधानमन्त्री ओलीलाई जुरुक्कै बोकेर फाल्दिए अब जुन बेलासम्म प्रयोजन हुन्छ तपाईँलाई म एउटा सानो उदाहरण छु 63 सालमा संसद पुनर्स्थापना भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीका हैसियतले भारत जानुभयो भारतका त्यो बेलाका प्रधानमन्त्री मनमोहन सिंह एयरपोर्टमा आए अमेरिकी राष्ट्रपति जर्ज बुशलाई लिन गएका थिए मनमोहन सिंह त्यसपछि गिरिजाप्रसादलाई एयरपोर्टमा रिसिभ गर्न भारतका प्राइम मिनिस्टर नत्र राज्यमन्त्री आउँछ अरू प्रधानमन्त्री हेर्नु न द लिडर अफ एसिया भने गिरिजाप्रसादलाई तर पछि गिरिजाप्रसाद प्रधानमन्त्री हटेर दिल्ली जाँदाखेरि तिनी मनमोहन सिंहले भेटेन त्यसकारण तपाईँले के बुझ्नुहोस् भने जसले पनि युज एन्ड थ्रो अब पात्र त तिनी हुन् ओलीको विषयमा अझ यहाँले ती पुरानो इतिहास कोट्याएर जसरी भन्नुभयो युज एन्ड थ्रो ओलीको विषयमा अलिकति प्रश्न पार्दैन ओलीको बारे सुन्नुहोस् न हजुर तपाईलाई सुशील कोइरालाको मौत कुकुरको जस्तो भयो हस्पिटलको मुख पनि देख्नु भएन भारतले कहिले पनि सुशील कोइरालालाई चाहिँ त्यो राजकीय भ्रमणमा निम्ता गरेन भारतले बुझ्नु भएन तर ओलीजी बिरामी हुँदाखेरि एयर एम्बुलेन्स यहीँ आयो भने बात लाग्छ नेपाली कङ्ग्रेसलाई प्रो इन्डियन भनेर तर गर्छन् इन्डियाको हितको काम यिनीहरू जस्तो बिपीलाई भारतीय दलाल भन्छन् यिनीहरूले कहिले छोडेनन् नि नेपाली कङ्ग्रेस तर त्यही बिपी कोइराला मुलुक धरापमा पर्यो राष्ट्रियता सङ्कटमा पर्यो भने इन्दिरा गान्धीसित टक्करले नेपाल आउनु फाँसी भए पनि होस् अहिले प्रचण्डको मुखमा बिपीलाई फाँसी दिनुपर्छ भने पञ्चवाला मण्डलीहरू अहिले बिपी कोइराला नाउँ लिन्छन् बिपीलाई त्यस्तो थुन्ने राजाहरू ओहो बिपी कोइरालाकै लाइनमा अहिले मुलुक गइदियो हुन्थ्यो भनेर भनिरहेछन् भनेपछि तपाईँलाई के भन्नु खोज्यो भने
एउटा आवारमा राष्ट्रवादी हुनु र तपाईँले हृदयदेखि नै मुलुकका प्रति देशभक्ति हुनु फरक कुरा हो। त्यसपछि फेरि नेपालको चलन तपाईँ अर्को पनि बुझ्नुहोस्, बाहिरी शक्तिहरूले सत्तामा तपाईँलाई प्रतिस्थापन गरिदियो, स्थापित गरिदियो, आहा भन्नुहुन्छ, तपाईँलाई चाहिँ हटाइदियो भने विदेशीले हटायो भन्छन्। अब प्रचण्डजीको कुरा पनि तपाईँले माधव नेपाललाई ल्याउने बित्तिकै प्रचण्ड हटे नि त कटुवाल काण्डमा। यो भारतले बनाइदिएको प्रधानमन्त्री भनेर त्यही माधव नेपालले चार्ज लगाउनु भएको भएन प्रचण्डजीले। अघि तपाईँले भन्नुभयो हाम्रो अनुकूल सरकार हुन्छ भारतको भनेर, त्यो भन्नु गैर जिम्मेवारी हो। कुनै पनि सरकार भारत वा चीन वा वेस्टको प्रतिकूल हुने गरी हामीले चलाउनै सक्दैनौँ, अनुकूलै हुन्छ वैदेशिक सम्बन्धमा। तर उहाँले त्यो किन चिप्लिनु भयो, किन बोल्नुभयो थाहा छैन हैन। त्यो किन चिप्लिनु भयो त्यो भन्ने एउटा प्रसङ्ग अघि तपाईँले सुशील कोइराला जसले मर्दाखेरि हस्पिटलको मुख देख्न पनि पाएनन् भनेर भन्नुभयो। नेपालको राजनीति अप्ठ्यारो अवस्थामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा पुगेर भन्नुभयो म माथि शारीरिक हमला हुन सक्छ, मेरो ज्यान तलमाथि भयो भने आश्चर्य नमान्नु होला भन्नुभयो नि उहाँले। के थियो यसको अर्थ? कोबाट असुरक्षित हो प्रधानमन्त्री? सुन्नु न, तपाईँलाई म स्मरण गराउँछु यहाँ। इन्दिरा गान्धी प्राइम मिनिस्टर भइन्। इन्दिरा गान्धी प्राइम मिनिस्टर भइसकेपछि हत्या भयो 84मा। राजीव गान्धी छोरा पाइलट प्रधानमन्त्री भए र सिखले मारेको, इन्डियनले नि मार्या हुने इन्दिरा गान्धीले र बडीगार्डले। अब कहाँ पढ्न पठाउने? कहाँ सरदार छैनन्। सिख नपुगेको संसार कहीँ रहन्छ, कहाँ छैनन्, ती पढ्न पठाउनु पऱ्यो भन्ने कुरा चलो। त्यसपछि पार्लियामेन्टमा, त्यहाँ त डेमोक्रेसी छ, पार्लियामेन्टमा के क्वेसन उठ्यो भने जुन प्रधानमन्त्रीले आफ्नो छोराछोरीलाई समेत सुरक्षा दिन सक्दैन त्यो प्रधानमन्त्री हुने हैसियत गुमाइसकेछ भनेर संसदमा विरोध भयो। छोराछोरी पढ्दा राहुल र प्रियङ्का गान्धीलाई कहाँ पढाउने भन्दा त्यो उठ्यो। त्यसपछि राजीव गान्धीले के गरे भन्दाखेरि बडो सेक्युरिटीका साथ प्राइभेटमा शिक्षक बन्दोबस्त गरेर इन्डियाभित्रै पढाए। त्यसकारण यो ओलीको त्यो गैर जिम्मेवारी, एउटा प्राइम मिनिस्टर छ जसले सुरक्षा छैन, थ्रेट छ भन्यो भने नेपालीहरूको के अवस्था होला त? शान्ति सुरक्षा कसले दिने हो त? जनतालाई, सबै मुलुकलाई, मुलुकको सम्पत्तिलाई, नागरिकहरूलाई सुरक्षा अनुभूति दिने कार्यकारी प्रमुख भनेकै प्रधानमन्त्री हो। त्यसो भए नेपालका प्रधानमन्त्रीहरू, नेपालका नेताहरू कोही पनि सुरक्षित छैनन्? होइन, तपाईँलाई म त्यसैले तपाईँलाई भन्छु सबभन्दा जटिल कुरै यही छ। तपाईँ असल मानिस हुनुभयो, नेपाली धरातलबाटै तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँलाई ढुक्क छ, सुरक्षा जनता हुन्छन्। अब यी नेताहरूलाई असुरक्षा महसुस हुनुपर्ने कारण के भयो त? सुरक्षा जनता भन्दा पनि प्रधानमन्त्रीलाई त चारवटा प्रधानमन्त्री बा नेता भन्नु न। प्रचण्ड पनि म असुरक्षित, मलाई मार्ने प्रयास गरेर चिचिउँदै हिँडे, तपाईँले बिर्सिनु भयो। ओलीजीले अहिले भन्नुभयो। तर त्यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति के हो भने त्यसलाई असुरक्षा हुन्छ। यी कम्युनिस्टहरूलाई त आफ्नै कार्यकर्ताबाट पहिलो असुरक्षा छ। आफ्नै कार्यकर्ता जसलाई यिनीहरूले उराले सपना देखाए, बन्दुक बोकाए, हो कि न? प्रचण्डहरूलाई त झनै छ नि। अब सत्तामा त यिनीहरू गए, ती त अहिले पनि दुरावस्थामा छन्। कति अयोग्य भनेर चाहिँ सेना समायोजनमा नि परेनन्। बिचली छ, बर्बाद छ परिवारको कति ठाउँमा। तपाईँलाई असुरक्षाको अनुभूति
प्रधानमन्त्रीलाई भयो भने आश्चर्य किन नमान्नुहोस् भने यहाँ लडाइँ चाहिँ नि बिआरआई र एमसिसीको नेपाली नेताहरू त प्रक्सी वार लड्दैछन्। मूलभूत लडाइँ त्यो हो। मूलभूत लडाइँ केन्द्र चाहिँ त्यहाँ छ, बाहिर देखिने मलाई लाग्यो। एक अर्को कुरा, यहाँ सबभन्दा दरबार हत्याकाण्ड 5000 पल्टन र 12 फिटको पर्खालभित्र राज परिवार सुरक्षित भयो। 5000 पल्टन जति बिजुली गाह्रो थियो होइन। अलिकति म तपाईँले प्रसङ्ग जोड्न चाहन्छु। दरबार हत्याकाण्डको कुरा पनि गर्नुभयो। हिजो प्रचण्डले मलाई सुरक्षा थ्रेट भयो, असुरक्षा छ भनेर भन्नुभयो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ र यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। पहिलो कुरो त उनीहरू आफ्नै कार्यकर्ताबाट असुरक्षित छन् र दोस्रो कुरो हिजो उनीहरूलाई जे प्रयोजनको लागि स्थापित गरिदिए, जसले यो सत्तामा ल्याइदियो, उनीहरू चाहिँ त्यहाँबाट असुरक्षित छन् भनेर भन्नुभयो। तर राजाको सवालमा दरबार हत्याकाण्ड भयो 2058 साल जेठ 19 गते। राजा त स्वतन्त्र थियो तर राजा त असुरक्षित भयो। त्यो चाहिँ कसको कारण थियो? होइन सुन्नु न, राजा त ती विदेशीले बोकेर ल्याइदिएको होइन होला सत्तामा। यस्तो तपाईँ के बुझ्नुहोस् भने राजाले 47 काङ्ग्रेस र एमाले मागे भन्दा बढ्ता दिए आन्दोलन। त्यो नै भुल भयो। होइन भुल भएन। बाहिरियाहरूले शर्त सहितको पञ्चायत टिकाइदिन्छु भन्दा जनताले मागे भन्दा बढ्ता दिए। अर्को तिब्बती खम्पाली विद्रोह राजा वीरेन्द्रले जो त त्यो अमेरिकनको थियो, तिब्बतलाई डिस्टर्ब गर्ने अमेरिकन रणनीति थियो त्यो। अनि चीन त हाम्रो इमिडिएट छिमेकी भयो नि। चीन र भारत त हाम्रो इमिडिएट छिमेकी भयो नि। त्यो कन्सर्न त उनीहरूको के छ हामीले एड्रेस गर्नुपर्छ नि। त्यसपछि राजा वीरेन्द्रको चीन भ्रमणमा के अरे त्यो खम्पाली कुरा उठ्यो। त्यसपछि राजा वीरेन्द्रले 32 सालमा खम्पा विद्रोह दमन गरे सेना लगाएर। त्यसपछि अमेरिकी गतिविधि जो बोर्डर तिब्बतको छेउमा मुस्ताङहरूमा रोक्यो। एउटा त्यो फ्याक्टर हुनसक्छ। अर्को फ्याक्टर छ्यारिसको आन्दोलन त भारतका नेताहरू पनि यहाँ आएर बोलेका हुन्। चन्द्रशेखर सुरजित सिंहहरू, सुब्रमण्यम स्वामी होइन। त्यसपछि केही शर्त थियो होला। राजा त राष्ट्रिय स्वार्थको प्रतिकूल त जान सक्दैन, किनभने मुलुक रहेन उसका सन्तान राजा हुने हो। राज संस्थाको त निजी स्वार्थ हुन्छ। अहिले जस्ता यी नेताहरू न आगे न पछि पगौडा, जे हुन्छ लुट खाऊ भन्ने त हुँदैन, किन मुलुक त रहनु पर्यो। त्यस निमित्त त राष्ट्रियताको सवालमा म राजासित छु, प्रजातन्त्रको सवालमा मेरो राजैसित झगडा छ भने बिबीले भन्नुभयो 33 सालमा यहाँ फर्किँदा होइन। त्यसो भएको हुनाले 46मा आएका शर्त नमान्नु, 32मा तिब्बती खम्पालीको प्रतिकार गर्नु, उभिनु सबै राष्ट्रिय स्वार्थका लागि थिए। त्यसपछि अब प्रतिवेदन के आयो कसो आयो त्यो त्यतातिर म जान्न अहिले। त्यस कारण चाहिँ अहिले खतरा जो चाहिँ हाम्रा नेताहरूलाई खास गरिकन अहिलेको कम्युनिस्ट नेताहरूलाई बढ्दा थ्रेट भएको कुरा सुनिन्छ। प्रधानमन्त्री प्रचण्ड कङ्ग्रेसलाई त्यति खतरा छैन। तपाईँले कहाँ कहाँ गठबन्धन गर्नुहुन्छ? बिआरआई गर्दा के भन्नुभयो, किन पालना गर्नु भएन? एमसिसीको सम्झौता गर्नुभयो, कतिवटा प्रधानमन्त्री फेरिनुभयो, किन त्यो कार्यान्वयन भएन? पार्लिमेन्टबाट किन पास गर्न सक्नु? हिन्दुस्तानमा जाने प्रचण्ड पनि, शेरबहादुर पनि, ओलीजी पनि, माकुने पनि सबै फस्नु भएको छ। कम्तीको राजाको कुरा त त्यस्तै हो। हिन्दू राष्ट्र त हामी बनाउँछौँ भनेर आउनु भएको छ। भनेको अलिकति तपाईँले भन्नु खोजेँ मैले। हजुरले जब ग्लोबल इन्टरफेरेन्स इन्फ्लुएन्समा तपाईँ पर्नुहुन्छ, त्यहाँ वाचा बन्धनका कबुलहरू पुरा गर्नुहुन्न। त्यसपछि त तपाईँको थ्रेट छँदैछ। कार्यकर्ताबाट पहिलो थ्रेट हुँदै हो।
त्यसपछि अन्तर्राष्ट्रिय शक्ति उसबाट पनि तपाईँलाई थ्रेट हुनसक्छ। भनेको प्रधानमन्त्री ओलीले एमसीसी पास गराउन नसक्नु नै उनको सुरक्षा थ्रेट बढ्नु भने हो? होइन, एमसीसी पास नगर्नु पनि हुनसक्छ। बिआरआई कार्यान्वयन पनि त उहाँले गर्नु भएन नि, सम्झौता त गर्नुभयो नि, खोइ अघि बढेको छ। त्यही कारण मैले तपाईँलाई के भन्न खोजेँ भने हामी सानो मुलुकका मानिसहरूले, राजनीतिज्ञहरूले जहिले पनि मैले सायद तपाईँकै च्यानल मार्फत पनि बनाउँला, हामी यस्तै राष्ट्रिय संवेदनशील अवस्थामा चेपुवामा छौँ। हामीले कुनै शक्ति राष्ट्रहरूको गुटमा संलग्न हुनै हुँदैन। हामीले जस्तो बिआरआई भन्ने बित्तिकै त चीनको एउटा रणनीति हो, चीनको रणनीति पर्यो त्यो। त्यस्तै एमसीसी भनेको टु कर्ब चाइना, टु कन्टेन कम्युनिस्ट इन्फ्लुएन्स इन साउथ एसिया। त्यही डिजाइनमा इन्डो पेसिफिक पनि भएको छ, जहाँ भारत पनि सदस्य छ। त्यस कारण मैले तपाईँलाई के भनिरहेको छु भनेदेखि मिडिया मार्फत हामीलाई बिना शर्त सहयोग गर्नुहुन्छ सबैको लिन्छौँ। रणनीतिक शर्त अनुसार रणनीतिक जालमा फस्ने गरी, गुटमा फस्ने गरिकन हो भने कृपया हामीलाई आइसोलेटेड रहन दिनुहोस्। अब अप्ठ्यारो पर्यो उनीहरूलाई, बिआरआई म पनि त्यसैले हस्ताक्षर गरिसकेका छ, त्यसैले मैले इन्डो पेसिफिक स्ट्राटेजीमा पनि। त्यसैले मैले तपाईँलाई के भने भनेदेखि हामीले राष्ट्रिय स्वार्थका लागि पैसा आउँछ भन्दैमा जेमा पनि सही दस्ने होइन नि, होइन, पहिला मुलुक भन्नु पर्यो। त्यस कारण मैले भन्न खोजेँ बिना शर्त अमेरिकन एड ल्याएको छैन र हामीले, चाइनिज ल्याएको छैन, जापानिज, जर्मन, भारतको ल्याएको छैन रहेछमा। सुरक्षा थ्रेटको कुरा गर्ने हो भने त्यसो भने बिना शर्तका प्रधानमन्त्री ओलीलाई मात्र सुरक्षा थ्रेट त रहेन रहेछ, प्रचण्डलाई पनि सुरक्षा थ्रेट रहेछ, माधव कुमार नेपाललाई पनि सुरक्षा थ्रेट रहेछ। यदि उनीहरूले जे हिजो कबुल गरेका छन्, जहाँ हस्ताक्षर गरेका छन्, त्यसलाई कार्यान्वयन नगर्ने, फाइल अघि नसार्ने हो भने त सबैलाई सुरक्षा थ्रेट हुने होइन। त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने ट्राई टु बी ए गुड म्यान, डोन्ट ट्राई टु बी ए ग्रेट म्यान। ठुलो मान्छे हुने कोसिसै नगर्नुहोस्, असल मान्छे हुनु कोसिस गर्नुहोस्। असल मान्छेलाई केहीको थ्रेट हुँदैन। मुलुकप्रति इमान्दार भएर नेपालको हितको मात्रै कुरा सोच्नुहोस्, तपाईँलाई केही थ्रेट छैन। थ्रेट भए पनि त्यो गर्वको कुरा हो, त्यसमा मारिनु। तर तपाईँले रणनीतिक साझेदारी विभिन्न मुलुकको आफू सुपर पावर भन्नुहोस् न, हाम्रो लागि त वेस्ट पनि साउथ पनि नर्थ पनि सुपर पावर हो नि, हो। त्यसमा कहिले कता कहिले कता कहिले कता गर्ने होइन। हामीलाई बरु निशर्त सहयोग दिनुहुन्छ, हिजो पनि ल्याएको थियौँ, अहिले पनि लिन्छौँ। शर्त सहितको चाहिँ हामीलाई नगरोस्, बरु हामी अविकसित रहन्छौँ, आइसोलेटेडै रहन्छौँ, तर मुलुक जोगाउँछौँ कि भन्न सक्नु पऱ्यो। के हुन्छ भने कुरा गर्नु पऱ्यो। हुन्छ कतिले सुन्नु न, एमसीसी गर्नुहोस्, नर्थ को चाहिँ नि ऊ विपरीत हुन्छ, स्वार्थ विपरीत। बिआरआई मात्रै गर्नुहोस्, चाहिँ दक्षिणको चाहिँ विपरीत छ। त्यस कारण हामीले यो जुन चाहिँ अन्तर्राष्ट्रिय जुन जन्जाल छ राजनीतिकको चाहिँ चक्रव्यूहमा हामी फस्न हुँदैन। नफस्नेलाई चैनको निन्द्रा आउँछ, फस्नेलाई चैनको निन्द्रा आउँदैन। जहाँ पनि सेक्युरिटी थ्रेट देख्छन्, सपनामा पनि देख्छन्, विपनामा पनि देख्छन्। त्यसैले अहिलेका निम्ति यति बुझ्नुहोस्, काङ्ग्रेसलाई पनि कहीँ होला थ्रेट। एमसीसी पास नभयो भने काङ्ग्रेसकै टाइममा सुरु भएन। प्रधानमन्त्री ओलीलाई बाह्य शक्ति कुन शक्तिबाट के दबाब थियो? अब तपाईँलाई चाहिँ नि यहाँ सत्ता परिवर्तन इत्यादि इत्यादि हुँदाखेरि 7 साल पछिदेखि नै पहिला राणाहरूले ब्रिटिस इन्डियालाई खुसी पारेर 104 वर्ष टिके। 7 सालदेखि नै नियन्त्रित अस्थिरताको डिजाइन भयो,
जुन राणा शासन ढाल्न प्रयास काङ्ग्रेसले गर्यो त्यसैको प्रधानमन्त्रीत्वमा काङ्ग्रेस मन्त्रीमण्डलमा जाने बाध्य भयो। दिल्ली प्रायोजित सम्झौता थियो त्यो होइन 7 सालको। ल तपाईँलाई चाहिँ अहिले त मरेर गए बिचरा भारतका राष्ट्रपति प्रणब मुखर्जी हामीले गराइदिए अब 12 बुँदे भनेर भनेकै अल जजिरा टेलिभिजनमा। त्यसकारण जब तपाईँले मैले अस्ति पनि भनेको छु बाहिर गरेका सम्झौता हामीलाई 7 साल पनि फापेन, 7 साल पनि फापेन, 63 पनि फापेन, 63 पनि दिल्लीमा भयो सम्झौता। त्यसपछिको संविधान फापेन नि। त्यसकारण नेपालको मामिलाका सम्बन्धमा नेपाली भित्रैका शक्ति संस्था पार्टी नेताले एउटा सहमति गरेर सम्झौता गर्यो भने त्यो फाप्छ, त्यो दिगो हुन्छ र नै 47 सालको संविधान सबै व्यक्ति संस्थाहरूको सम्मिलितबाट बनेको हुनाले कोही विदेशीको त्यसमा हात छैन। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि सबै माओवादी पनि छन्, एमाले पनि छन्, राजाका प्रतिनिधि पनि छन्, काङ्ग्रेस पनि छन्, बनायो नि हो। त्यस्तै मुलुकभित्रको सहमतीय राजकाज गर्नुपर्छ। एउटा कुरा ख्याल राख्नुहोस्, अहिले पनि म्युजिकल चेयर ल मान्नुहोस् न, प्रचण्डजी हट्नुभयो, शेरबहादुरजी आउनुभयो। शेरबहादुरजी टेस्टेड होइन, 4 चोटि प्राइम मिनिस्टर भएन। नभए ओलीजी आउनुहुन्छ, के अरे माधवजी या प्रचण्डजी, नभए बाबुरामजी। अल दिज पिपुल्स आर टेस्टेड। नयाँ त के भयो, टेस्टेडको विषय त आयो। अब अहिले हेर्दाखेरि माधव प्रचण्डको आह्वानमा सम्भवतः शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् कि काङ्ग्रेसका सभापति भन्ने कुरा छ। यस्तो परिस्थिति बन्यो प्रधानमन्त्री ओलीलाई हटाएर शेरबहादुरको नेतृत्वमा सरकार बन्यो भने शेरबहादुरलाई अथवा यो माधव प्रचण्डको समूहलाई के दबाब रहन्छ? उनीहरूले कसका निमित्त के काम गर्नुपर्ने हुन्छ? ओलीजी जानुभयो, जानै पर्थ्यो, अझ ढिला भयो। उहाँले नि राजीनामा दिनु पर्थ्यो, दिनु भएन, खैर ठिक छ, देर सबेर उहाँ जाने नै हो। को आउँछ भन्दाखेरि नयाँ पात्र कोही देख्नुहुन्न यही भित्र। त्यो फेरि स्थायी समाधान पनि होइन मुलुकले खोजेको, त्यो पनि म तपाईँको मिडिया मार्फत बताउँछु। स्थायी समाधान भनेको नेपालीहरू भित्रको राष्ट्रिय सहमतिको डकुमेन्ट हो 47 को संविधान, बुझ्नुभयो। अर्को तपाईँलाई यही सञ्चार माध्यम मार्फत म मेरा प्रिय साथीहरूलाई, पार्टीका जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई के आग्रह गर्छु भने बीपी कोइरालाले बनाएको नेपाली काङ्ग्रेसको विधान, आफ्नै प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले बनाएको 47 को संविधान, त्यो छोडेर नेपाली काङ्ग्रेसलाई दशा लाग्यो। बीपीको विधान पनि छोड्यो, किसिमजीले जारी गरेको संविधान पनि छोड्यो। त्यसकारण मेरो मित्रहरू, साथीहरू, पार्टीका साथीहरूले यो दुईटा विधान र संविधान आफ्नै नेताले जारी गरेको तिर फर्कौँ। त्यो फर्किने बाटोमा देखिँदैन। काङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो भने उनलाई पनि त सुरक्षा थ्रेट होला। बीआरआईमा जाने कि आइपिएसमा जाने कि थ्रेट त होला नि त। होला। त्यसैले तपाईँलाई म भन्छु, ठुलो मान्छे हुँदा थ्रेट त हुन्छ। जहाँ राजाका परिवारहरू दरबारभित्र सुरक्षित भएनन्, जहाँ अहिले मुलुक सञ्चालन गर्ने आर्मी मन्त्री, रक्षा मन्त्री पनि आफै, गृह मन्त्रालयको अधिकार पनि प्राय आफै मार्फत चल्ती हुने हो। त्यहाँ प्रधानमन्त्री असुरक्षित हुन्छन् भने को सुरक्षित, को असुरक्षित। त्यसैले बाह्य चक्रव्यूहमा फस्दा असुरक्षा सधैँ हुन्छ। त्यस कारण त्यो राजनीति छोडौँ। मुलुकै धरातलमै खडा भएका राजनीति मात्रै खतरा मुक्त हुन्छ। नेकपाको विवाद, नेपालको राजनीति, यतातिर अर्को बेमौसमीको बाजा नेत्र विक्रमसम विप्लव समूह, जसलाई सरकारले प्रतिबन्ध लगाएको
समूहलाई यति बेला सरकारसँग उसले वार्ता गरिरहेको छ। यो बेमौसमीको बाजा यस्तो परिस्थितिमा सरकारसँग वार्ता गर्न खोज्नु, वार्ता गर्नु, विप्लव समूहलाई वेलकम गर्न खोज्नुको भित्री कारण रहस्य के छ? कुरो के छ भनेदेखि माओवादी जङ्गलमा पस्यो भनेर 12 बजे गएर गिरिजाप्रसादले मूलधारमा ल्याउनु भयो होइन। त्यही माओवादीको एक हिस्सा विप्लवजी बाहिर जानुभयो। त्यसलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गराउने, वार्ताबाट समाधान गर्ने कुरा स्वागत योग्य छ होइन त्यो हिसाबले। तर टर्म्स एन्ड कन्डिसन्स के शर्त हुने हुन् त्यो छलफलका एजेन्डा हुनै बाँकी छन्। अब ज्यान मुद्दा लागेका मान्छे पनि छुट्नुपर्छ भन्ने पनि होला। 2000 जति पक्राउ परेका छन्। 1-150लाई त ज्यान मुद्दाहरू नै यस्तो चाहिँ नि लागेको छ अरे भनेपछि अब टर्म्स एन्ड कन्डिसन हुनु बाँकी छ। जस्तो चाहिँ तपाईँलाई सशस्त्र विद्रोह गरेको सिके राउतलाई उहाँले भित्राउनु भयो होइन अहिलेकै प्रधानमन्त्रीले। ठिकै छ। अब त्यो तराई उचाल्ने हतियारवाला न हो नि त्यस्तै चाहिँ हतियार यदि विप्लवजीले वार्ताबाट बिसाउँछन् भने यो राम्रै कुरा हो। तर अहिले चाहिँ नि मैले गर्न त खोजेको थिएँ तर मलाई चाहिँ नि गर्न दिएनन् भनेर राजनीतिक स्टन्टका लागि मात्रै हो भने त यसको केही अर्थ रहेन। स्थायी रूपले हतियार बिसाएर शान्तिपूर्ण राजनीतिक अवतरण जसरी गिरिजाप्रसाद कोइरालाले 12 बुँदे गरेर माओवादीलाई राजनीतिक शान्तिपूर्ण अवतरण गराए त्यही हिसाबले गरेदेखि त नराम्रो के भयो र? विप्लवलाई चाहिँ नि प्रतिबन्ध लाउने सिके राउतलाई चाहिँ भित्र्याउने गरेकै त्यो बेला विरोध भएको थियो नि होइन। विखण्डनको कुरा त विप्लवले उठाएको थिएन नि। विप्लवको त मुद्दा हेर्ने हो भने राष्ट्रको पक्षमै छ। तर राउतले त होइन राजनीतिक रूपले त्यसमा जनमत सङ्ग्रह हुनुपर्छ नै भनेको थिए होइन। राजनीतिक रूपले उनलाई चाहिँ नि केही जनवाद के भयो हुन्छ नि कम्युनिस्टको शब्दावली त्यो ल्याउन त प्रचण्डजीले बन्दुक उठाएर 10 वर्ष युद्ध विप्लव समेत सम्मिलितले त सकेनन् भने त्यो सम्भव हुँदै हुँदैन। र एउटा कुरा ख्याल के राख्नुहोस् भनेदेखि जेसुकै तपाईँ नाम दिनुहोस् एकदलीय कम्युनिस्ट शासन ल्याउनका लागि 46 पनि भएन 62-63 पनि भएन। तानाशाही राजाको होस् सेनाको होस् वा कम्युनिस्टको होस् तानाशाही व्यवस्थाको विरुद्ध नेपाली जनता लड्छ। त्यसकारण जुन सपना कम्युनिस्टकै मात्रै शासन ल्याउने भने विप्लवजी भन्नुहोस् या मोहन वैद्यजी भन्नुहोस् त्यो सम्भव छैन। प्रजातन्त्रको विकल्प भने अझ राम्रो प्रजातन्त्र हो। अझ चाहिँ नि यसलाई परिमार्जित सुसंस्कृत कसरी बनाउने त्यता प्रयत्न गर्ने हो। त्यसकारण मेरो चाहिँ अन्तिममा भनाइ के हो भनेदेखि नेपालीहरूले प्रजातन्त्र आफ्ना लागि नेपालका लागि ल्याएको हो। नेपालको अस्तित्वसित हामी कसैले खेलबाड नगरौँ र बिपी कोइरालाले भनेको भने पनि अहिले पनि एउटा सहमतीय राष्ट्रिय सहमतिको आधारको शासन व्यवस्था हो भने झमेला हुँदैन। यदि त्यस्तो सिस्टम जसमा विजेता र विजित जितुवा र हरुवा को मनस्थिति रहेसम्म स्थायी रूपले त्यो समस्या समाधान हुँदैन। सहमति भनेको त सबैले जित्ने हो हार कसैको हुँदैन। त्यही सबैले जित्ने गरिकनको सहमति भयो भने राष्ट्रको सवालमा राष्ट्रको जगमा उभिएर राष्ट्रको हितमा उभिएर सहमति सहकार्य भयो भने त्यसमा खतरा पनि हुँदैन द्वन्द्व पनि हुँदैन। किनभने हामी सबै मिलेर ल्याएको सिस्टम हो भन्ने अपनत्व ओनरसिप हुनुपर्छ। अहिले तपाईँलाई संहिताको ओनरसिप कसले ल्याएछ? सबै उभिएर गणतन्त्र भने संहिता भने प्रान्तीय भने होइन त लावारिस भयो कसै पनि ल्याएको छैन। इभन ओलीजीकै मातहतका पक्षका 4 चिफ मिनिस्टरले हामीलाई जोकर बनाएको भन्छन् भन्दैन अहिले। अब तल्लो तहमा बजेट सिधै जान्छ
सिडिओ त्यहाँको चिफ मिनिस्टरभन्दा सिडिओ पावरफुल छ। शान्ति सुरक्षा हेरेर केन्द्रले त छोडेको छैन नि। भने यो बिचको अनावश्यक हो कि यो प्रान्तीय स्वरूप चाहिँ अलिकति आर्थिक रूपले पनि बोझिलो भयो कि त्यसमा पुनर्विचार पो गर्ने हो कि राष्ट्रिय हितका सवालमा सबै दल एक ठाउँमा बसेर परराष्ट्र नीतिका कुरामा राष्ट्रनीतिका कुरामा जुन एउटा एजेन्डा हुन्छ नि राष्ट्रिय अरू कुरामा मतान्तर होला राष्ट्रिय हितका विकासका कुरा सवालहरूमा चाहिँ नि एउटा राष्ट्रिय नीति बनाउनुपर्छ सबै दलले। परराष्ट्र नीति ओलीजी आए एक थरी शेरबहादुरजी आए अर्को थरी प्रचण्ड आए अर्को थरी गर्ने विषय हो र। आफ्नो मुलुकको हितको जस्तो भारतमा सत्ता कति परिवर्तन हुन्छ परिवर्तन भएर भारतीय स्वार्थ छोड्छन् र। जस्तो अहिले ट्रम्पले के उपद्रव्याइ गरेर गयो होइन तर जस्तो इन्डो पेसिफिक एमसिसी अहिलेको चाहिँ नि बाइडेनले छोड्छन् र। त्यस कारण परराष्ट्र नीति भनेको पक्ष र विपक्ष होइन त्यसमा सन्तुलन विवेकपूर्ण नेपालको हित केमा हुन्छ त्यसले निर्धारण गर्नुपर्छ। व्यक्तिगत रूपमा मलाई चाहिँ नि सट्टामा पुर्याउने फाइदा भयो अर्कालाई ढाल्न मलाई सहयोग भयो भन्ने हिसाबले निर्धारण गर्ने होइन कि मुलुकलाई के कुराले दीर्घकालीन फाइदा हुन्छ त्यो कुराले निर्धारण गर्नुपर्छ। त्यस कारण चाहिँ भावुकताले परराष्ट्र नीति चल्दैन आफूलाई फाइदा र बेफाइदाले पनि चल्नु हुँदैन। राष्ट्रिय समस्याहरूको एउटा साझा एजेन्डा बनाएर सबै दलले समग्रमा तपाईले भन्न खोज्नु भएको 2007 सालमा नेपालमा प्रजातन्त्र जसरी आयो जसरी ल्याइयो यो 70 वर्षको अन्तराल त्यसैको पेरिफेरीमा घुमिरहेको थियो। नेपाललाई प्रजातन्त्र निकै महँगो भयो। फेरि के छ भने तपाईलाई जसले गुण लाउँछ मेरो गुण तिरे आयो मैले ल्याइदिएँ होइन 40 कसले ल्याइदियो 7 साल कसले ल्याइदियो 62-63 कसले ल्याइदियो। त्यस कारण तपाईँ आफू मिलेर ल्याए भए पो त कसैलाई चाहिँ उड्किने पाइँदैन थियो होइन सबैलाई मैले गर्नु पर्यो। अहिले मैले नसोधी 72 संविधान जारी गर्ने भन्ने त लाग्ला नि सहयोग गर्नेलाई होइन। त्यसैले सबै व्यवस्थापन मैले गरिदिने ल्याइदिने अनि काम चाहिँ अरूको अनुकूल गरिदिने अनि चाहिँ कहाँ थाप्नु पर्ने मैले ल्याइदिनु पर्ने मैले परिवर्तन अनि गाली खाने मैले भन्ने होला नि त होइन। तपाईँलाई मैले गुण लाउने तपाईँले उल्टो मलाई गाली गर्ने भएपछि त चाहिँ अलिकति हुन्छ नि। ओलीजीलाई गाली साह्रै महँगो भयो। अहिले सुन्नु न तपाईँलाई चाहिँ भनौँ प्रधानमन्त्री भइसक्या पार्टी सभापति भइसक्या सबै मान्छे ओलीजी मात्रै होइन प्रचण्डजी र माधव नेपालजी बाबु ओलीजी दुईटै साइडका कम्युनिस्टका नेताहरूले ठिक छ मिलुन्जेलसँगै बस्यौँ अब मिल्न सकिएन छुट्यौँ भन्न भद्रताका साथ शिष्टताका साथ बोली वचन गरेर के बिग्रिन्छ र। यो पाँडे पजनी गाली ग्लोजमा दुईटै थरी उत्रिया छैनन्। तपाईँ यसको चाहिँ अर्गेलो यसको चाहिँ सर्गेलो भन्न पाउनुहुन्न दुईटै एउटा स्तर कसले बढी गाली गर्ने भनेर प्रतिस्पर्धा हो गाली प्रतिस्पर्धा। त्यहाँ त्यो एउटा पटाक्षेप अब चाहिँ गरिदिए राम्रो हुन्थ्यो। अन्त्यमा यहाँले अघि नै भनिसक्नु भएको छ सबै नेताहरू अहिलेको शक्ति वरिपरि घुमेका सबै नेताहरू एउटा जालोभित्र त प्रवेश गरिसकेका छ। उनीहरूको हितमा काम गर्नु पर्यो। हिजो जे बाजा बन्धन गरेका थिए जति लिएका थिए काम त गर्नु पर्यो। अब जसको सरकार आए पनि काम त उनीहरूकै हितमा गर्नु पर्यो। के हुन्छ त्यसपछि राजनीति कहिलेसम्म जान्छ यो? त्यही यदि हामी जनताहरू नै चेतनशील भएनौँ हामीले राष्ट्रिय महत्त्वका कुरा निर्णय गर्ने सामर्थ्य हामीसितै छ। जब हामी भन्न सक्दैनौँ गर्दैनौँ तबसम्म चाहिँ गुटी बगिरहनुपर्छ। आफ्नै हुटीमा राजनीति गर्ने हिम्मत सामर्थ्य हामीले गुमाउँदै गएपछि त कसै न कसैको भर पर्नु पर्यो। त्यो भर पर्ने राजनीति नै गलत हो। हामी आफ्नै खुट्टामा उभिएर राजनीति गरौँ मुलुकका मामलामा हामी आफै निर्णय गर्न सक्षम छौँ भन्ने कुरा राजनीतिज्ञहरू सरकारमा बस्नेहरूले
जति चाँडो यो कुरो बुझ्छन् उति हामी बाहिर चक्रव्यूहबाट उम्किन्छौँ। जति ढिला गर्छौँ फसिरहन्छौँ। नियति हामी यस्तै नियतिमा हुर्किन अभिशप्त छौँ भन्नु पर्यो कि जान्दा जान्दै हामी हाम्रै कारणले यो दुर्गतिमा फँसेका छौँ भनेर चाहिँ त्यसबाट उम्किन खोज्दैनौँ भनेदेखि कसलाई दोष दिनु त? गाह्रो छ नि उम्किन पनि होइन। सुरुदेखि तपाईँ जो अबदेखि फस्तिर भन्नु पऱ्यो नि त। कहीँ पनि अहिलेसम्म फस्नुभयो। मैले अघि नै भने अब फस्दिनँ, अब गर्दिनँ, म सुध्रे भन्न पाइएन। हिजोको पुरानो गुणहरू छ। होइन, बुझेँ। सधैँ त्यो गुण कतिपल्ट चेक बजाउने त है? त्यो गुण गरे बापतको केही लेनदेन पनि त गरिसक्यो होला नि त। ब्याज सबै तिरिसक्यो होला नि त अब। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल, धन्यवाद। मलाई चाहिँ आफ्नो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। हिमाल अनलाइन टिभी।